नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। बैतडीकी भागीरथी भट्टको हत्यारालाई तत्काल पक्राउ गर्न प्रधानमन्त्रीसँग कांग्रेसको माग। बलात्कार र हत्याका सबै घटनामा थप जिम्मेवार बन्न आग्रह। नेकपा र कांग्रेससँग जनता दिक्क बनिसकेको राप्रपा अध्यक्ष थापाको टिप्पणी। लोकतन्त्रको आवरणमा मुलुकमा लुटतन्त्र हावी भएको आरोप। लद्दाखको सीमा विवादमा भारत र चीन बीच सहमति। सीमा क्षेत्रबाट आफ्ना सेना फिर्ता लैजान दुवै देश तयार। र प्रधानमन्त्री कप ब्याडमिन्टनमा रत्नजित पराजित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपाली कांग्रेसले बलात्कारपछि हत्या गरिएकी बैतडीकी भागीरथी भट्टको हत्यामा संलग्नलाई तत्काल पक्राउ गर्न माग गरेको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले एक विज्ञप्ति प्रकाशित गरेर हत्यामा संलग्नलाई तत्काल पक्राउ गर्न प्रधानमन्त्री केपी शर्मा ओलीसँग माग गर्नु भएको हो। कांग्रेसले बलात्कार र हत्याका सबै घटनामा राज्यको अस्तित्व प्रभावकारी बनाउन पनि माग गरेको छ। विज्ञप्तिमा भागीरथी भट्टको बलात्कार र हत्यामा संलग्न दोषी घटनाको दोस्रो हप्ता प्रवेश गर्दासम्म पक्राउ नपर्नु, पीडितको शव अस्पतालमा रहिरहनु र परिवारजनले पीडामाथि पीडा भोग्नुको स्थितिलाई नेपाली कांग्रेसले दुःखद र गम्भीर रूपमा लिएको छ भनिएको छ। बलात्कारका घटना बढ्नु चिन्ताको विषय भएको पनि कांग्रेसले विज्ञप्तिमा उल्लेख गरेको छ। जिम्मेवार तहबाट विकसित देशहरूमा पनि यस्तै हुन्छ भन्ने गैर जिम्मेवार जवाफले सरकारको उदासीनता प्रकट गरेको भन्दै कांग्रेसले महिलामाथि हिंसा, बलात्कार तथा हत्याका अपराध बढेर जाँदा राज्यले विशेष नीति अख्तियार गर्न र प्रशासन संयन्त्रलाई थप तदारुकताका साथ अगाडि बढाउन समेत सरकारसँग माग गरेको छ। यस्तै कांग्रेसले भट्टको बलात्कार र हत्याबारे अध्ययन गरी प्रतिवेदन बुझाउन पार्टीका नेतालाई खटाएको छ। प्रवक्ता विश्वप्रकाश शर्माका अनुसार स्थलगत अध्ययन गरी लिखित प्रतिवेदन पेश गर्न र स्थानीय तथा परिवारसँग भेट गर्न केन्द्रीय सदस्य रमेश लेखकलाई पठाएको छ। घटना भएको दोस्रो साता प्रवेश गर्दासम्म पक्राउ नपर्नुले परिवारजनले पीडामाथि पीडा थप्ने काम भएको कांग्रेसको भनाइ छ। साथै अनुसन्धान तीव्र बनाउन, दोषी अविलम्ब पक्राउ गर्न र देशभरका सबै घटना विरुद्ध राज्यको अस्तित्व प्रभावकारी बनाउन पनि प्रधानमन्त्री समक्ष कांग्रेसले माग गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले कम्युनिस्ट र कांग्रेसको काम र व्यवहारबाट जनता वाक्क दिक्क भएको बताउनु भएको छ। संसद विघटन पश्चात मुलुक थप अन्यल र स्थिरतातर्फ उन्मुख भएको भन्दै थापाले लोकतन्त्रको आवरणमा मुलुकमा लुटतन्त्र हावी भएको बताउनु भएको छ। राप्रपाको हेटौडामा आयोजित भेलालाई सम्बोधन गर्दै थापाले समभाव सहितको सनातन धर्मको रक्षा अहिलेको आवश्यकता भएको पनि बताउनु भएको छ। उहाँले देशमा धार्मिक द्वन्द्व चर्केर जाने खतरा प्रति चिन्ता समेत प्रकट गर्नुभयो। अध्यक्ष थापाले निर्वाचन प्रणाली खर्सिलो भएको र निष्ठा एवं इमानदारिताको राजनीति कमजोर हुँदै गएको पनि बताउनुभयो। विकास र समृद्धिको सपनालाई 2062-63 पछिको परिवर्तनले संस्थागत गर्नुको सट्टा चकनाचुर पारेको पनि थापाको टिप्पणी छ। कार्यक्रममा राप्रपाका नेताहरू मधु अधिकारी, राजाराम बर्तौला, नवराज विष्ट, बालकृष्ण कार्के, रामहरि नेउपाने, गुरुप्रसाद सापकोटा, सागर थापा, रामकृष्ण श्रेष्ठ, रमेश चौलागाई लगायतले आफ्ना कुरा राख्नु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षले फागुन 1 गते जनयुद्ध दिवस मनाए पनि प्रधानमन्त्री केपी शर्मा ओली पक्षले भने आधिकारिक रूपमा नमनाउने निर्णय गरेको छ। प्रचण्ड नेपाल पक्षले फागुन 1 गते मनाउने सर्कुलर समेत जारी गरिसकेको छ। प्रचण्ड नेपाल पक्षले केन्द्रदेखि हरेक जिल्लामा आफ्नो अनुकूलमा जनयुद्ध दिवस मनाउन सर्कुलर समेत गरिसकेको छ। प्रचण्ड माधव पक्षले पार्टी कार्यालय पेरिस डाँडामा शनिबार 9:26
9 बजेको समयमा 26औं जनयुद्ध दिवस मनाउने घोषणा गरेको हो। पार्टी कार्यालयमा हुने कार्यक्रमलाई सकेसम्म 2 अध्यक्षले सम्बोधन गर्ने भनिएको छ। तत्कालीन माओवादीले 2052 साल फागुन 1 गते सशस्त्र युद्ध गरेपछि हरेक वर्ष उत्सवको रूपमा मनाउँदै आएको थियो। तत्कालीन एमाले माओवादी एकतापछि जनआन्दोलन र जनयुद्धका शहीदहरूको सम्मानमा भन्दै फागुन 1 गते मनाउँदै आएका थिए। पछिल्लो समय तत्कालीन माओवादी पक्षले औपचारिक रूपमा मात्रै फागुन 1 गते मनाउँदै आएका छन्। यस्तै उता फरक प्रसङ्गमा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका स्थायी समिति सदस्य देव गुरुङले विघटित प्रतिनिधि सभालाई सञ्चालन गर्न नसकिने बताउनु भएको छ। 2059 सालमा राजा ज्ञानेन्द्रले विघटन गरेको संसद आन्दोलनको बल र राजनीतिक सहमतिमा 2063 मा सञ्चालन भए जस्तै अहिले पनि सुचारू गर्न सकिने बताउनुभयो। शुक्रबार बुटवलमा पत्रकारसँग बोल्दै गुरुङले सर्वोच्च अदालतले विघटनलाई बदर गरेमा स्वतः सुचारू हुने र नभए आन्दोलनको बलमा पुनर्स्थापना हुने बताउनुभयो। यस्तै उता नेकपाका प्रचण्ड माधव समूहका नेता भानुभक्त जोशीले पनि प्रतिगमन विरुद्धको आन्दोलनमा सबै राजनीतिक क्षेत्रका मानिसहरूलाई समेट्नुपर्ने धारणा राख्नु भएको छ। सरकारी सार्वजनिक एवं गुठी जग्गा संरक्षण सङ्घर्ष समितिले मुलुकभरका सरकारी सार्वजनिक एवं गुठी जग्गा आफू मातहत ल्याएर संरक्षण गर्न सरकारलाई दबाब दिएको छ। समितिले शुक्रबार काठमाडौँको शान्ति वाटिकामा कार्यक्रम गरी सरकारी जग्गा संरक्षणको माग गर्दै सङ्कलन गरिएको हस्ताक्षर सरकारलाई बुझाउने पनि जानकारी दिएको छ। ललिता निवास, बालुवाटार लगायतका सरकारी जग्गा जमिन सरकारले आफ्नै मातहतमा ल्याई भोग चलन गराउन दबाब दिँदै माघ 23 गतेदेखि हस्ताक्षर अभियान चलाएको सङ्घर्ष समितिले हस्ताक्षरलाई सम्बन्धित मन्त्रालयमा बुझाउने भएको हो। समितिले ललिता निवास बालुवाटारको सरकारी जग्गा नेपाल सरकारको नाममा कायम गर्न सुनसरी धरान स्थित सर्दो जलाधारको 348 बिघा जग्गा नेपाल सरकारको नाममा कायम गरी सो जग्गा अपसलन गर्ने उप कारबाही गर्न समेत दबाब दिन हस्ताक्षर अभियान सञ्चालन गरेको बताएको छ। त्यसैगरी धोबी खोली बगेको साबेक नगर 25 क किता नम्बर 505 को जग्गामा मोही लाग्ने गरी मन्त्री परिषदबाट निर्णय गर्ने प्रधानमन्त्री उप कारबाही गरी सो जग्गा सरकारको नाममा दर्ता गर्न मालपोत कार्यालयले राजकुलो र बाटोमा समेत मोही कायम गर्ने गरेको निर्णयलाई सदर गर्ने न्यायाधीशलाई कारबाहीको लागि दबाब दिन हस्ताक्षर अभियान सञ्चालन गरिएको सङ्घर्ष समितिका महासचिव युवराज कोइरालाले जानकारी दिनुभएको छ। सङ्घर्ष समितिले माघ 23 गतेदेखि सुरु गरेको हस्ताक्षर अभियान शुक्रबार शान्ति वाटिकामा कोण सभा गरी समापन भएको छ। हस्ताक्षर सम्बन्धित मन्त्रालय तथा निकायहरूमा पुर्याइने सङ्घर्ष समितिका महासचिव कोइरालाले बताउनुभयो। स्रष्टाहरूले प्रतिनिधि सभा विघटनको विरोधमा शुक्रबार काठमाडौँमा हातमा साङ्लो बाँधेर प्रदर्शन गरेका छन्। साहित्य शीर्षक तथा स्रष्टा तथा मण्डला थिएटरका कलाकारहरूले हातमा साङ्लो बाँधेर प्रदर्शन गरेका हुन्। सबै खाले प्रतिगमनका विरुद्ध निरन्तर अग्रगमनको पक्षमा स्रष्टा आन्दोलनको ब्यानरमा स्रष्टाहरूले भिरकुटी मण्डपदेखि बसन्तपुरसम्मको र्याली निकालेका हुन्। ब्यानर भन्दा अगाडि विधिको शासन कायम गर, मानवाधिकार रक्षा गर, प्रेस स्वतन्त्रता सुनिश्चित गर, हत्या हिंसा बन्द गर, प्राज्ञिक स्वतन्त्रता कायम गर लेखिएका प्लेकार्ड टाँसेर हातमा साङ्लो बाँधेर उनीहरू प्रदर्शनमा निस्किएका थिए। प्रदर्शनमा निस्किएका मण्डला थिएटरका कलाकारहरू रहेका छन्। उनीहरूले मुलुकमा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भएको भन्दै सबै किसिमका प्रतिगमन विरुद्ध हातमा साङ्लो बाँधेर प्रदर्शनमा उत्रिएका हुन्। बसन्तपुरमा पुगेर गरिएको सभामा कलाकार तथा स्रष्टाहरूले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भएको विरोधमा प्रतीकात्मक नाटक देखाउनुको साथै कविता र गीतबाट प्रतिगमनको विरोध गरेका थिए। कलाकारहरूले साङ्लोले हात बाँधेर अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाएको विरोधमा प्रतीकात्मक प्रदर्शन गरेका थिए। त्यसैगरी प्रवीण शर्मा र प्रकाश गन्धर्वले गीत गाएर प्रतिगमनको विरोध गर्नु भएको छ। सपनीमा देख्छु चम्किलो बाटो, हिँड्छु म लखर लखर। कार्यक्रमलाई सम्बोधन गर्दै कवि राजन मुकारुङले अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नु सबैको साझा मुद्दा भएकाले प्रतिगमन विरुद्ध सबै स्रष्टाहरू एक ठाउँमा उभिनुपर्ने पनि बताउनु भएको छ। यो साझा मुद्दा भएकाले पक्ष विपक्ष र प्रतिगमनको हो होइन भनेर
नेतालाई नसोधी सडक सङ्घर्षमा एकजुट हुन पनि उहाँले सबैमा आग्रह गर्नुभयो। स्रष्टाहरूको प्रदर्शनमा पत्रकार एवं साहित्यकार नारायण वाग्ले, हरिगोविन्द लुइटेल, दयाहाङ राई आहुति, निनु चापागाई, विमला राई लगायतका कलाकारहरू तथा साहित्यकारहरूको उपस्थिति रहेको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध नागरिक खबरदारी गरिएको छ। प्रजातान्त्रिक विचार समाजको आयोजनामा शुक्रबार माइतीघर मण्डलामा प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम विरुद्ध नागरिक खबरदारी गरिएको हो। विधिको शासन कायम गर, मानवाधिकारको रक्षा गर, हत्या हिंसा बन्द गर, प्रेस स्वतन्त्रता सुनिश्चित गर, प्राज्ञिक स्वतन्त्रता कायम गर लगायतका नारा लेखिएको प्लेकार्ड सहित उपस्थित नागरिक समूहका अगुवाहरूले संसद विघटनको कदमको विरोध गरेका छन्। प्रजातान्त्रिक विचार समाजका अध्यक्ष केदार नरसिंह केसीले सरकारको असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावादी कदमका विरुद्ध सबै बुद्धिजीवीहरू एकै ठाउँमा आउनुपर्ने बताउनु भएको छ। नागरिक खबरदारी कार्यक्रममा बोल्दै डाक्टर गोविन्द केसीले जनताले रगत र पसिना बगाएर ल्याएको प्रजातन्त्रको मूल मर्म स्वतन्त्रता र नागरिक अधिकार भए पनि सरकारले खोसेको बताउनुभयो। उहाँले आफ्नो घृणित स्वार्थका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरी संविधान र प्रजातन्त्रको हत्या गरेको बताउनुभयो। र के छ भनेदेखि उनले चाहिँ जुन के अरे विरोध कार्यक्रम गर्ने स्थानहरू सीमित ठाउँमा मात्रै के अरे राखिदिए र पहिलो कुरो यो मण्डलामा हामीले जमानादेखि यिनै हामीले विरोध कार्यक्रम गरिरहेको छौँ, यो मण्डललाई पनि निषेध गर्यो। तर अनि म र मेरो केही साथीहरू आयौँ र यहाँ बसेर पहिलो हामीले चाहिँ गरेको अवज्ञा गरेको, भद्र अवज्ञा गरेको, ओलीको निरङ्कुशताको भद्र अवज्ञा गरेको हामीले हो। डाक्टर केसीले प्रतिनिधि सभा विघटनको विरोध गर्नु प्रजातन्त्रवादीको प्रमुख कर्तव्य रहेको भन्दै सम्पूर्ण प्रजातन्त्र र लोकतन्त्रवादीहरू एकै ठाउँमा आउनुपर्ने पनि बताउनु भएको छ। शताब्दी पुरुष सत्यमोहन जोशी र उहाँकी धर्मपत्नी श्रीमती राधा देवी जोशीले मरणोपरान्त शरीर दान दिने घोषणा गर्नुभएको छ। ललितपुर महानगरपालिकाको कार्यालय प्राङ्गणमा भएको कार्यक्रममा जोशी दम्पतिले मृत्युपछि शरीर दान दिने घोषणा गर्नुभएको हो। जोशी दम्पतिले मृत्युपछि किस्ट मेडिकल कलेजलाई शरीर दान दिने बताउनुभयो। चिकित्सा विज्ञानमा प्रयोगात्मक ज्ञानका लागि मरणोपरान्त शरीर दान दिने घोषणा गरेको सत्यमोहन जोशीको भनाइ छ। ललितपुरको बखुमबहालमा 1977 साल वैशाख 30 गते जन्मिनुभएका जोशी 101 वर्ष पुग्नु भएको छ। उहाँकी श्रीमती राधा देवी 96 वर्षकी हुनुभयो। जोशीले नेपाली कला, संस्कृति र साहित्यमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जनको उपस्थितिमा भएको कार्यक्रममा उहाँहरूले शरीर दान दिने घोषणा गर्नुभएको हो। गएको वर्ष 100 वर्ष पुगेको अवसरमा ललितपुर महानगरपालिकाले विभिन्न कार्यक्रम गरी जोशीको जन्म शताब्दी समेत मनाएको थियो। नेपालमा पछिल्लो 24 घण्टामा देशैभर कुल 127 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। 4000 जनाको पीसीआर परीक्षण गर्दा 127 जनामा कोरोनाको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,72,557 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 136 जना सहित कुल 2,68,796 जना निको भएका छन्। थप 2 जनाको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या कुल 2054 जना पुगेको मन्त्रालयले पुष्टि गरेको छ। अहिले नेपालमा 1007 जना सक्रिय संक्रमितहरू रहेका छन्। तामाङ तथा शेर्पा समुदायहरूले माघ शुक्ल प्रतिपदाका दिन मनाउने लोसार पर्व मनाएका छन्। तामाङ समुदायको सुनाम लोसार र शेर्पा समुदायको ग्याल्पो लोसार आज मनाइएको हो। मञ्जुश्री पात्रोका अनुसार शुक्रबारदेखि 2857 वर्ष सुरु हुन्छ। शुक्रबारदेखि मुसा पर्व पूजा पूरा गरे गाई वर्ष प्रवेश हुन्छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सुनाम लोसार पर्व मनाइन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन अर्थात् मेघ, सर्प, घोडा, भेडा, बाँदर, सरा, कुकुर र सुँगुर गरी 12 वर्ष वर्गमा सुनाम लोसारलाई विभाजन गरिएको छ।
लोसारका 12वटै वर्ष पशुपन्छीको नामबाट गणना गरिएकाले प्रकृति पूजक रहेको मानिन्छ। यस वर्ष पर्वका अवसरमा सरकारले देशभर सार्वजनिक बिदा दिएको थियो। यस्तै चाडपर्व बिदामा सरकारले मनलाग्दी गरेको भन्दै असन्तुष्टि समेत बढ्दै गएको छ। सरकारले कहिले बिदा खारेज गरिदिने, कहिले सार्वजनिक बिदा दिने गरेपछि असन्तुष्टि बढेको हो। यसै अवसरमा आदिवासी जनजाति महासंघले विज्ञप्ति समेत जारी गर्दै चाडपर्वको बिदाको विषयमा सरकारले मनलाग्दी गरेको भन्दै असन्तुष्टि व्यक्त गरेको छ। अघिल्लो वर्ष भने सरकारले बिदा कटौती गरिदिएको थियो। यो वर्ष सरकारले बिदा घोषणा गर्यो। जनजातिले मनाउने मुख्य पर्वमा बिदा कटौती भएपछि त्यस बेलादेखि नै विभिन्न जातीय संगठन र आदिवासी जनजाति महासंघले सरकारको विरोध गर्दै आएका थिए। यस्तै शेर्पा समुदायले पनि सरकारप्रति असन्तुष्टि व्यक्त गरेको छ। शेर्पा समुदायको मुख्य पर्व ग्याल्पो लोसार माघ 30 गते अर्थात् शुक्रबारकै दिन पर्ने भए पनि सरकारले चैत 1 गते राखेको भन्दै आपत्ति जनाएको हो। पर्सामा सशस्त्र प्रहरी र भारतीय बालुवा तस्कर बीच झडप भएको छ। पर्साको ओरिया खोलाको बालुवा अवैध रूपमा उत्खनन गरिरहेको अवस्थामा सशस्त्र प्रहरी र भारतीय बालुवा तस्करी बीच झडप भएको पर्सा प्रहरीले सुनाएको छ। पर्साको जगन्नाथपुर गाउँपालिका वडा नम्बर 1 पिपडाढीमा ओरिया खोलाको बालुवा उत्खनन गरिरहेको भारतीय ट्र्याक्टरलाई नियन्त्रणमा लिन खोज्दा भएको झडपमा 2 जना सशस्त्र प्रहरी घाइते भएको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीको आउटपोस्ट पिडारीगुडी र महादेवपट्टीको संयुक्त टोलीले अवैध रूपमा भइरहेको बालुवा उत्खननलाई रोक्न खोज्दा भारतको गदियानी भङ्गाहाका स्थानीयहरूले लाठी, भाडा, भाटा, बेल्सा तथा ढुङ्गामुढा प्रहार गरेको सशस्त्र प्रहरीले बताएको छ। सोही आक्रमणबाट घाइते भएका सशस्त्र प्रहरीका स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको ट्र्याक्टर समेत भारतीयहरूले लिएर गएको बताइएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको विज्ञापनको तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। बैतडीकी भागरथी भट्टको हत्यारालाई तत्काल पक्राउ गर्न प्रधानमन्त्री समक्ष कांग्रेसको माग। बलात्कार र हत्याका सबै घटनामा राज्यको अस्तित्व प्रभावकारी बनाउन आग्रह। नेकपा र कांग्रेससँग जनता दिक्क बनेको राप्रपा अध्यक्ष थापाको टिप्पणी। लोकतन्त्रको आवरणमा मुलुकमा लुटतन्त्र हावी भएको आरोप। लद्दाखको सीमा विवादमा भारत र चीनबीच सहमति। सीमा क्षेत्रबाट आफ्ना सेना फिर्ता लैजान दुवै देश तयार। र प्रथम प्रधानमन्त्री कप ब्याडमिन्टनमा रत्नजितको हार। अर्थ समाचार। कालिका पावर कम्पनीले पुस मसान्तसम्मको अवधिमा 5 करोड 36 लाख रुपैयाँ कमाएको छ। भरतपुर 10 दियालो फुडल्यान्डमा गरिएको 13औं वार्षिक साधारण सभामा आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै कम्पनीका सञ्चालक पदम गुरुङले कम्पनीको वित्तीय व्यवस्थामा सुधार आएको बताउनुभयो। उहाँका अनुसार प्रति शेयरमा 91.46% वृद्धि भएको छ। हालसम्म विद्युत बिक्री गरेर 11 करोड 27 लाख 73,336 रुपैयाँ आमदानी गर्न सफल भएको छ। विगतको तुलनामा 3.15% बढी विद्युत बिक्री गरेर आमदानी गरेको छ। 2064 साल फागुन 24 गते दरौदी कालिका हाइड्रो प्रणालीका रूपमा दर्ता भएको संस्था 2072 सालमा असोज महिनादेखि पब्लिक कम्पनीमा परिणत भएको थियो। पब्लिक कम्पनीमा परिणत पछि कालिका पावर कम्पनी लिमिटेडका रूपमा काम तथा कारोबार गर्दै आइरहेको छ। कम्पनीले गोर्खाको अजिरकोट गाउँपालिकाको मुच्चोक सौरपानीमा बहने दरौदी खोलाबाट 2073 सालदेखि 6 मेगावाट विद्युतको व्यापारिक रूपमा उत्पादन गर्दै आएको छ। कालिका पावरले छिट्टै 4 वटा जलविद्युत आयोजनामा लगानी गर्ने गरी अध्ययन अगाडि बढाएको छ। कम्पनीका अध्यक्ष तथा प्रबन्ध सञ्चालक
पूर्व मन्त्री विक्रम पाण्डेले कालिका पावर कम्पनी देशकै सबैभन्दा ठूलो जलविद्युत कम्पनीका रूपमा स्थापित गरिने पनि बताउनुभयो। यहाँको जनताको लागि र यो देशलाई माया गर्नेहरूको लागि केही गर्न सक्छौँ यसबाट पनि भन्ने कुरा हाम्रो विश्वास छ। किनभने यसबाट बिक्री भएका विद्युतहरूले यो देशलाई चाहिँ आर्थिक जेनेरेट गर्छ। यी सबै कुराहरूबाट हामी पुरा गर्छौँ भन्ने हामीलाई विश्वास छ। हामीले अवश्य पनि भावी दिनहरूमा नेपालको जलविद्युत क्षेत्रमा पनि यो हाम्रो कम्पनी सबभन्दा ठुलो कम्पनी भएर अगाडि बढ्छ भन्ने हामीले विश्वास लिएका छौँ। ऊर्जा क्षेत्रमा हुने लगानीले देशकै अर्थतन्त्रमा सघाउने भएकाले जलविद्युत कम्पनीलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गर्न सरकार अग्रसर बन्नुपर्ने पनि उहाँले बताउनु भएको छ। उहाँले सरकार प्रक्रियाहरू पूरा गर्न वर्षौं लाग्ने भएकाले लगानी गर्नेले बेलैमा प्रतिफल प्राप्त गर्न नसकेको पनि उहाँले दाबी गर्नुभयो। उहाँले कालिका पावर कम्पनी टप 5 भित्रै रहेकाले सक्षम र सबल कम्पनीका रूपमा अगाडि बढ्ने दाबी समेत गर्नुभयो। कम्पनीका सञ्चालक गुरुङले हाइड्रो पावरमा हुने लगानी दीर्घकालीन भएकाले तुरुन्तै प्रतिफल खोज्नुभन्दा भविष्यमा पाइने राम्रो प्रतिफलको प्रतीक्षा गर्नुपर्ने बताउनु भएको छ। शेयर मार्केटमा हाइड्रो पावरको क्रेज राम्रो भएकाले शेयर लगानी राम्रो बढेको पनि उहाँको भनाइ छ। अर्को वर्षदेखि कालिका पावर कम्पनीले शेयर होल्डरहरूलाई बोनस दिन सक्ने अवस्थामा पुग्ने समेत उहाँले बताउनुभयो। कालिकाका सचिव किशोर कुमार डङ्गुलले 56% शेयर सदस्यहरूले सहभागी भएर 13औं वार्षिक साधारण सभा सम्पन्न भएको बताउनु भएको छ। कम्पनीको 60 लाख शेयर सदस्य पुगेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारत र चीनले लद्दाखको सीमा क्षेत्रबाट आफ्ना सेनालाई फिर्ता लैजान सहमत भएका छन्। दुवै देशका वरिष्ठ सैनिक कमान्डर बीच 9 चरणको वार्तापछि पानगोन्ज सियो तालको उत्तर र दक्षिण किनारबाट पछाडि हट्ने सहमति भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जानकारी दिएका छन्। भारतका रक्षा मन्त्री राजनाथ सिंहले लद्दाखको सीमा क्षेत्रबाट सैनिक फिर्ता ल्याउने कदम परमाणु अस्त्र सम्पन्न मुलुकहरू बीच भएको निरन्तरको वार्ताको परिणाम भएको पनि बताउनु भएको छ। संसदमा बोल्दै उहाँले गत सेप्टेम्बरमा दुवै पक्षले सैनिक र कूटनीतिक माध्यमहरूबाट कुराकानी थालेको जानकारी दिनुभयो। चीनको राष्ट्रिय प्रतिरक्षा मामिला मन्त्रालयका प्रवक्ताले पानगोङ सोतालबाट संयोजित र व्यवस्थित रूपमा पछाडि हट्ने कार्य आरम्भ भएको प्रतिक्रिया दिनुभयो। गत जुनमा दुई देशका सैनिकहरू बीच भएको हिंसात्मक भिडन्तमा 20 जना भारतीय सैनिकको मात्रै मृत्यु भएको छ। त्यसयता दुई देश बीचको सम्बन्ध तनावपूर्ण रहँदै आएको थियो। भारत र चीन दुवैले सो क्षेत्र आआफ्नो भएको दाबी गर्दै आएका छन्। कालिका समाचारमा अब खेलकुद समाचार। नेपाली ब्याडमिन्टनका पहिलो वरियताका खेलाडी रत्नजित तामाङ चितवनमा जारी योनेक्स सनराइज प्रथम प्रधानमन्त्री कप राष्ट्रव्यापी खुल्ला ब्याडमिन्टन प्रतियोगिताबाट बाहिरिएका छन्। क्वार्टर फाइनलमा प्रवेशका लागि शुक्रबार भएको पुरुष एकल प्रतिस्पर्धामा नेपाली सेनाका रत्नजित सेनाकै हिमाल चन्दसँग पराजित भएका हुन्। उनी यसअघि 2 एकल स्पर्धामा युवा खेलाडी प्रिन्स दाहालसँग पराजित भएका थिए। चितवन जिल्ला ब्याडमिन्टन संघ हरिलाल धर्मदेवी स्मृति प्रतिष्ठानको संयुक्त आयोजनामा भएको प्रतियोगिताको क्वार्टर फाइनल प्रवेश गर्ने अन्य खेलाडीहरूमा एपीएफका प्रिन्स दाहाल, भोजपुरका विकास श्रेष्ठ, सेनाका प्रफुल्ल महर्जन, नवीन श्रेष्ठ, त्यस्तै धादिङका सुदीप सेनाई, सेनाका रुकेश महर्जन र एपीएफका दिपेश धामी रहेका छन्। राष्ट्रिय वरियताको 22 देखि बाहेकका खेलाडीहरूको पुरुष युगलतर्फका खेलमा सेनाको पविन लिन्थेप र सुरोज महर्जनको जोडी पनि अन्तिम 8 मा स्थान बनाउन सफल भएको छ। यस्तै साइनो र ज्येष्ठ ब्याडमिन्टन एकाडेमीका राम बानिया र इन्द्र महतोको जोडी, एपीएफका विशाल प्रधान र विमल श्रेष्ठको जोडी, कास्कीका भूगोल गुरुङ र विशाल खड्का, एपीएफका प्रियांशु सिंह छेत्री र पेम्बा शेर्पाको जोडी, साइनोका अभिषेक बोस र सुजन थापाको जोडी, बुटवल ब्याडमिन्टन क्लबका विश्वास नेपाल र गणेश रायमाझीको जोडी तथा सेनाका भोजबहादुर गुरुङ र दिवस शङ्कर जोडी पनि क्वार्टर फाइनलमा प्रवेश गरेको छ। एकता, शान्ति र संस्कारको संवाहका कालिका एचडीको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल
Want to rule विजय सिमेन्ट तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। बैतडीकी भागरथी भट्टको हत्यारालाई तत्काल पक्राउ गर्न प्रधानमन्त्री समक्ष कांग्रेसको माग। बलात्कार र हत्याका सबै घटनामा राज्यको अस्तित्व प्रभावकारी बनाउन आग्रह। नेकपा र कांग्रेससँग जनता दिक्क बनेको राप्रपा अध्यक्ष थापाको टिप्पणी। लोकतन्त्रको आवरणमा मुलुकमा लुटतन्त्र हावी भएको आरोप। लद्दाखको सीमा विवादमा भारत र चीनबीच सहमति। सीमा क्षेत्रबाट आफ्ना सेना फिर्ता लैजान दुवै देश तयार। र प्रथम प्रधानमन्त्री कप ब्याडमिन्टनमा रत्नजितको हार। यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।